कक्षा का विद्यार्थीहरू आज पनि हामी पर्यावरण सन्तुलन सम्बन्धी विषय लिएर आएका छौँ कक्षा नौको यस पाठमा विद्यार्थीहरूले छलफल गरिरहे जस्तै चित्रमा छलफल गरिरहे जस्तै हामी पनि छलफल गरिरहेका छौँ आजको छलफल हामी पठनबोधसँग सम्बन्धित क्रियाकलापमा केन्द्रित रहनेछौँ सबैभन्दा पहिला हाम्रो क्रियाकलाप रहनेछ पठनबोध सम्बन्धी अभ्यास त्यस्तै गरेर दोस्रो हाम्रो क्रियाकलाप रहनेछ सङ्क्षिप्त प्रश्नोत्तर सम्बन्धी कुराहरू सङ्क्षिप्त प्रश्नोत्तर सम्बन्धी अभ्यास अब त्यस्तै गरी अर्को क्रियाकलाप रहनेछ समीक्षात्मक लेखन अर्थात समीक्षात्मक प्रश्नको जवाब कसरी लेख्ने समीक्षात्मक प्रश्नोत्तर त्यस्तै गरी अर्को रहनेछ अनुच्छेद लेखन कसरी गर्ने यी विषयमा आजको हाम्रो पाठ केन्द्रित रहनेछ ल हामी अब सुरु गरौँ है त ल मैले यहाँ लेखे जस्तै आजको हाम्रो विषयवस्तु पठन बोधसँग सम्बन्धित रहनेछ त्यस्तै ते संक्षिप्त प्रश्नोत्तर अभ्यास समीक्षात्मक प्रश्नोत्तर लेखन अभ्यास त्यस्तै ते अनुच्छेद लेखन अभ्याससँग केन्द्रित रहनेछ सबैभन्दा पहिला सुरु गरौँ एउटा अदृष्टांश अनुच्छेदबाट सबैभन्दा पहिला त यो अनुच्छेदलाई पढौँ बुझौँ र यसमा सोधिएका प्रश्नहरू जवाफ दिन सक्ने भनौँ है त सबैभन्दा पहिला चाहिँ हामी यसलाई सस्वर वाचन गर्छौँ तपाईँहरू पनि म पनि पढ्छु तपाईँहरू पनि सँगसँगै पढ्दै जानुहोस् है त पढ्नुहोस् र महत्त्वपूर्ण लागेका कुरामा तपाईँहरू रेखाङ्कन पनि गर्न सक्नुहुन्छ ल से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज डोल्पाका दुई हिउँचितुवामा सेटेलाइट जिपिएस कलर जडान गरिएको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको नेतृत्व तथा राष्ट्रिय प्रकृति संरक्षण कोष र विश्व वन्यजन्तु कोष नेपालको प्राविधिक एवं आर्थिक सहयोगमा सेटेलाइट जिपिएस कलर जडान गरिएको हो डोल्पाको सालदाङ ब्लकको निजाल गाउँ नजिकको राप्का क्षेत्रमा सैतिस केजी तौलको अन्दाजी सात वर्षको वयस्क भाले हिउँ चितुवाको घाँटीमा जिपिएस कलर जडान गरिएको छ उक्त हिउँ चितुवाको नाम घाङ्री घापी हिउल राखिएको छ त्यस्तै सालदाङ ब्लकै घोरामा अठतिस किलोग्राम तौल भएको अन्दाजी छ वर्षको वयस्क भाले हिउँ चितुवामा पनि कलर जडान गरी सो चितुवालाई लाङ्गेन नाम दिएको छ पढ्नुभयो है अब बाँकी अनुच्छेदको अंशलाई पढौँ हिउँचितुवाहरूले वासस्थानमा गरेको विचरण पार गरेको दूरी आनीबानी व्यवहार लगायतका विषयमा जिपिएस कलरले अठार महिनासम्मको तथ्याङ्क दिने र त्यसबाट संरक्षणको रणनीति तथा योजना तर्जुमा गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ स्याटे स्याटेलाइट कलर जडान गरिएका घाङ्री घापी हिउल र लाङेनबाट प्राप्त जिपिएस लोकेसनका आधारमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग विश्व वन्यजन्तु कोष नेपाल र से फोक्सुन्डो राष्ट्रिय निकुञ्जबाट हिउँ चितुवाहरूको अनुगमन गरिएको छ पढ्नुभयो अब यससँग सम्बन्धित प्रश्नहरू छन् यस्तो अनुच्छेदहरूबाट एउटा त छोटो एक वा दुई वाक्यसम्ममा जवाब दिने खालका छोटा छोटा प्रश्नहरू सोध्न सकिन्छ भने चा। अर्को चाहिँ भाषासँग सम्बन्धित भाषिक संरचनासँग सम्बन्धित प्रश्नहरू पनि सोध्न सकिन्छ यी दुवै किसिमका अभ्यास यस अनुच्छेदमा केन्द्रित छन् सबैभन्दा पहिला हेर्नुहोस् त ल प्रश्नहरू हेर्नुहोस् है स्याटेलाइट जिपिएस कलर जडान गर्न कुन कुन निकायबाट आर्थिक सहयोग प्राप्त भएको छ तपाईँहरूले पढ्नुभयो तपाईँहरू खोज्न पनि सक्नुहुन्छ अब हेर्नुहोस् त ल अहिले हामीले अनुच्छेद पढ्यौँ र त्यससँग सम्बन्धित प्रश्नहरू पनि मैले प्रस्तुत गरिसकेको छु ती प्रश्नको जवाब अब हामी यहाँ खोजौँ जस्तो कि त्यहाँ प्रश्न राखिएको छ सेटेलाइट जिपिएस कलर जडान गर्न कुन कुन निकायबाट आर्थिक सहयोग प्राप्त भएको छ ल हेर्नुहोस् त यहाँ चाहिँ यहाँ कुन अनु कुन हरफतिर यसको जवाब नजिक छ होला यी हेर्नुहोस् त वन्यजन्तु संरक्षण विभागको नेतृत्व राष्ट्रिय प्रकृति संरक्षण कोष र विश्व वन्यजन्तु कोष नेपालको प्राविधिक एवं आर्थिक सहयोग में सैटेलाइट जिपीएस कलर जड़ान कर अब इस यो प्रश्न अनुसार जवाब दिन हमें सीक्न पर्चिल कुन कुन नि जंतु संरक्षण विभाग को नेतृत्व तथा राष्ट्रीय प्रकृति संरक्षण कोष रिश्व वन्यजंतु कोष को प्राविधिक एवं आर्थिक सहयोग यो कल जिपिएस स्याटेलाइट जिपिएस कलर जडान गर्न मद्दत प्राप्त भएको छ आर्थिक सहयोग प्राप्त भएको छ यसरी हामी यसलाई लेख्न सक्छौँ त्यस्तै जिपिएस कलरले कति महिनासम्मको तथ्याङ्क सक्छ ल हेर्नुहोस् त कति महिनासम्मको तथ्याङ्क सक्छ भने छ जिपिएस कलरले अठार महिनासम्मको तथ्याङ्क सक्छ भनिएको छ त्यस्तै हिउँ चितुवाको अनुगमन कुन कुन निकायले गरेका छन् कुन कुन निकायले गरेका छन् हेर्नुहोस् त यहाँ चाहिँ ए राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग विश्व वन्यजन्तु कोष नेपाल र से फोक्सुन्डो राष्ट्रिय निकुञ्जबाट हिउँ चितुवाहरूको अनुगमन गरिएको छ अब यी प्रश्नहरूको जवाब देख्नुभयो त्यस्तै हिउँ चितुवाको संरक्षण किन आवश्यक देखिन्छ अब यो प्रश्नको जवाफ भने अनुमान खोज सोच विचार यो पढिएको अनुच्छेदबाट पाएको आशयबाट लेख्नुपर्ने हुन्छ ल यो प्रश्नको जवाब चाहिँ के ले के होला त कुरा अब हामीले बुझेकै छौँ होइन त हिउँ चितुवाको संरक्षण किन आवश्यक देखिन्छ हो हिउँ चितुवा खतरा सूचीमा रहेको प्रजाति अर्थात् कुनै पनि बेला लोप हुने वन्यजन्तुभित्र पर्ने भएकोले यसको संरक्षण गर्नु आवश्यक छ अब अहिले भनिएका प्रश्नहरूलाई हामी यसरी खोजेर हेऱ्यौँ र प्रश्नोत्तरका रूपमा यसरी लेख्न सकिन्छ ल हेर्नुहोस् त अहिले भर्खरै के प्रश्न थियो अब अर्को चाहिँ अरू प्रश्नहरू चाहिँ भाषा संरचनासँग सम्बन्धित छन् अब जस्तै कि भाषा संरचना भाषिक भाषा तत्त्वसँग सम्बन्धित व्याकरणसँग सम्बन्धित शब्द भण्डारसँग सम्बन्धित प्रश्नहरू रहन सक्छन् जस्तै अनुच्छेदबाट दुई दुईवटा मौलिक र आगन्तुक शब्द खोजेर लेख्नुहोस् अब यो अनुच्छेदबाट खोजेर लेख्नु छ त्यस्तै गरी अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी टिपोट गर्नुहोस् अनुच्छेदबाट एउटा द्वित्व शब्द पहिचान गरी लेख्नुहोस् फरक फरक पञ्चम वर्ण प्रयोग भएका दुईवटा शब्द टिप्नुहोस् ल योभन्दा पहिला हामीले अघि एक वा दुई वाक्यमा दिने छोटो जवाफका प्रश्नहरूसँग सम्बन्धित छलफल सकौँ त्यसपछि हामी लागौँला ल ला यो प्रश्नको जवाब या मैले कसरी पहिचान गर्ने भनेर पनि रेखाङ्कन गरेर देखाइसकेको छु अब तपाईँहरूले अभ्यास पुस्तिकामा लेख्नु पनि भयो होला अब कस्तो लेख्नुभयो हेर्नुहोस् त यस्तै गरी त लेख्नुभयो तपाईँहरूले पनि होइन त नमुनाका लागि मैले त्यो प्रश्नको जवाब यहाँ प्रस्तुत गरेको छु जस्तै सेटेलाइट जिपिएस कलर जडान गर्न कुन कुन निकायबाट आर्थिक सहयोग प्राप्त भएको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको नेतृत्व तथा राष्ट्रिय प्रकृति संरक्षण कोष र विश्व वन्यजन्तु कोष नेपालको प्राविधिक र आर्थिक सहयोगमा सेटेलाइट जिपिएस कलर जडान भएको छ अब अब त्यस्तै हेर्नुहोस् त जिपिएस कलरले कति महिनासम्मको तथ्याङ्क सक्छ या हामीले पहिचान गरेका थियौँ कति हो जिपिएस कलरले अठार महिनासम्मको तथ्याङ्क दिन सक्छ अब हिउँ चितुवाको अनुगमन कुन कुन निकायले गरेका छन् र हेर्नुहोस् त सेटेलाइट कलर जडान गरिएका घाङ्री घापियुल र लाङबाट प्राप्त भएका जिपिए जिपिएस लोकेसनका आधारमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग विश्व वन्यजन्तु कोष नेपाल र से फक्सुनो राष्ट्रिय निकुञ्जबाट हिउँ चितुवाहरूको अनुगमन गरिएको छ अब त्यस्तै हिउँ चितुवाको संरक्षण किन आवश्यक देखिन्छ यो अनुमानात्मक प्रश्न थियो हिउँ चितुवालाई विश्वव्यापी रूपमा खतरा प्रजातिको सूचमा सूचीमा सूचीकृत गरिएको छ यी प्रजातिको कुनै पनि बेला लोप हुने भइरहेकाले यिनीहरूको संरक्षण गर्नुपर्छ त्यस कारण आवश्यक छ भन्ने अर्थ ल यी प्रश्नहरूको जवाब तपाईँहरूको पनि यस्तै थिए होला अब हामी भाषिक संरचनासँग सम्बन्धित प्रश्नहरूमा केन्द्रित रहन्छौँ है त अनुच्छेदबाट दुई दुईवटा मौलिक र आगन्तुक शब्द खोजेर लेख्नुहोस् ल अब हामी मौलिक र आगन्तुक शब्दको कुरा गरौँ म सुन्दैछु विद्यार्थी भाइ बहिनीहरू भन्दै हुनुहुन्छ यो मौलिक र आगन्तुक शब्दको बारेमा चाहिँ अलिकति बताइदिनु भए हामीलाई सजिलो हुने थियो होइन त ल म पहिला बुझाइदिन्छु त्यसपछि जवाब खोज्ने काम चाहिँ तपाईँहरूको है त अनुच्छेदबाट दुई दुईवटा मौलिक र आगन्तुक शब्द मौलिक शब्द कस्तोलाई भन्ने मूल शब्द अर्थात् नेपाली भाषामा प्रयोग भएका शब्दहरू शब्दको स्रोत कहाँबाट कुन भाषाबाट नेपाली भाषामा अधिक शब्दहरू प्रयोग भएका छन् भन्नुहोस् त हो संस्कृत भाषाका शब्दहरू नेपाली भाषामा हुबहु जस्ताको तस्तै प्रयोग भएका पनि छन् अनि तिनको केही रूप परिवर्तन भएर आएका पनि छन् अनि त्यस्तै नेपाली भाषाका शब्द अनुकरणात्मक शब्द चाहिँ मौलिक शब्दहरू हो अब बुझिहाल्नुभयो जस्तो संस्कृत भाषाबाट आएका शब्द हामी यहाँ पुष्प शब्द प्रयोग गर्छौँ त्यस्तै गरी वृक्ष शब्द प्रयोग गर्छौँ होइन गृह शब्द प्रयोग गर्छौँ हेर्नुहोस् त यी शब्दहरू संस्कृत भाषामा पनि यस्तै रूपमा प्रयोग हुन्थे र नेपाली भाषामा पनि यस्तै रूपमा प्रयोग हुन आएका छन् यस्ता शब्द तत्सङ हुन् र ती शब्द पनि के हुन् मूल शब्द अथवा मौलिक शब्द नै हुन् त्यस्तै गरी संस्कृत भाषाका शब्द नेपाली भाषामा केही परिवर्तन भएका जस्तो कि यहाँ दुग्ध शब्द छ नेपालीमा दुध प्रयोग हुन आएको छ यो केही परिवर्तन भएको छ त्यो पनि संस्कृत भाषाबाट तद्भवीकरण अर्थात् तद्भव यस्ता शब्दलाई तद्भव शब्द भनिन्छ अनि त्यस्तै गरी जस्तो फुल्ल शब्द यहाँ फुलको रूपमा प्रयोग भएको छ होइन त त्यस्तै यहाँ अन्य शब्दहरू जस्तो अहिले भाद्र छ यहाँ भदौको रूपमा हामी प्रयोग गर्छौँ हो यस्ता शब्दहरू पनि के हुन् तद्भव शब्द हुन् यद्यपि ती शब्द पनि मौलिक शब्दभित्रै आउँछन् त्यस्तै मैले अघि भने नेपाली भाषाका ठेट शब्दहरू अनुकरणात्मक शब्दहरू अब ल तपाईँहरू अब अघिको अनुच्छेदमा फेरि खोज्नुहोस् त यस्ता शब्दहरू मौलिक र आगन्तुक शब्द कुन कुन होला अनि अरू प्रश्न पनि एकचोटि पढिहेरौँ अनि सबै प्रश्न बुझिसकेपछि जवाबतिरको कुरा गरौँला हेर्नुहोस् त अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी टिपोट गर्नुहोस् हो समस्त शब्दको बारेमा त बुझिसक्नु भएको छ होइन त जस्तो समस्त शब्द भनेको समास भएर भनेका शब्दहरूलाई के भनिन्छ समस्त शब्द भनिन्छ हो हामीले समासका बारेमा यसभन्दा अघिल्ला कक्षाहरूमा पनि पढिसकेका छौँ होइन त जस्तो कि जस्तो हामी एक दुईवटा उदाहरणहरू दिन सक्छौँ जस्तो रोगले ग्रस्त रोगले ग्रस्त रोगग्रस्त अब यहाँ रोगले ग्रस्त शब्दबाट समस्त शब्द के बन्यो रोगग्रस्त बन्यो होइन यो एउटा के शब्द हो यो यो समस्त शब्द हो यसरी बनेको शब्दलाई समस्त शब्द भनिन्छ त्यस्तै गरी दुई बाटोको समूह दुई बाटोको समूहलाई के भनिन्छ ल भन्नुहोस् त दुई बाटोको समूह अब यसको समस्त शब्द के हुन्छ हो दो बाटो होइन त अब त्यस्तै हेर्नुहोस् त ल माछाको जस्तो माछाको जस्तो पुच्छर भएको के भनिन्छ यसको समस्त शब्द के हुन्छ होला भन्नुहोस् त हो माछा पुस्रे ल यो माछा पुछ्रे के हो समस्त शब्द हो अब समस्त शब्द एउटा समस्त शब्द पहिचान गर्ने भनेको छ त्यो पनि खोज्दै गर्नुहोस् है मैले प्रश्न मात्रै बुझाइदिएको अनि अनुच्छेदबाट एउटा द्वित्व शब्द पहिचान गरी लेख्नुहोस् द्वित्व भनेको चाहिँ के अरे हो उस्तै उस्तै शब्द दोहोरिएर अर्को शब्द बन्यो भने त्यो चाहिँ के हुन्छ द्वित्व हुन्छ जस्तै कि जस्तै कि आफ्नो शब्द छ अनि अर्को आफ्नो शब्द छ आफ्नो र आफ्नो शब्द मिलेर आफ्नो आफ्नो पनि हुन्छ अनि आ आफ्नो पनि हुन्छ अब यो शब्द के हो द्वित्व शब्द होइन त्यस्तै अब गहना शब्द छ अनि फेरि गहना शब्द दोहोरियो अब यसको दुईवटो के हुन्छ दोहोरिएको यो चाहिँ अङ दोहोरिएको अंश हो अब गहना गहना गर गहना ल हेर्नुहोस् त यो पनि दुईवटो शब्द हो यसरी दोहोरिएर हो जस्तै अब पालो शब्द छ अनि अर्को पालो शब्द छ यो दोहोरियो अब के हुन्छ आलो पालो वा पालै पालो पनि हुनसक्छ होइन त यी यस्तो शब्दहरू चाहिँ के हुन् दुई त शब्द हुन् तर अब अर्को छ अर्को प्रश्न छ फरक फरक पञ्चम वर्ण प्रयोग भएका दुईवटा शब्द टिप्नुहोस् छ फरक फरक पञ्चम वर्ण प्रयोग भएका पञ्चम वर्ण भनेको के के हो य यण न म को प्रयोग भएका शब्दहरू चाहिँ के हुन् पञ्चम वर्ण सम्बन्धी शब्दहरू हुन् ल अब तपाईँहरूले मैले यी कुराहरू भन्दै गर्दा यो अनुच्छेदबाट यी प्रश्नको जवाफहरू भएको होला अब के के खोज्नुभयो ल मलाई भन्नुहोस् त ल दुई दुईवटा मौलिक र आगन्तुक शब्द खोजेर लेख्नुहोस् या त थुप्रै शब्दहरू छन् होइन त ल मौलिक शब्द हिउँ निकुञ्ज जस्ता शब्दहरू मौलिक शब्द हुन् त्यस्तै आगन्तुक आगन्तुक भनेको चाहिँ हो मैले अघि मौलिकको कुरा चाहिँ गरेँ आगन्तुकको कुरा चाहिँ छुटे छ होइन त ल आगन्तुक भनेको चाहिँ संस्कृत भाषाका शब्द नेपाली शब्द अनुकरणात्मक शब्द बाहेक अरू भाषाबाट पनि नेपाली भाषामा धेरै शब्दहरू आएर प्रयोग भएका छन् त्यसरी देशभित्र बोलिने भाषाहरू वा देश बाहिर बोलिने भाषाहरूबाट पनि नेपाली भाषामा आएका शब्दहरू छन् त्यस्ता शब्दहरूलाई चाहिँ आगन्तुक शब्द भनिन्छ होइन त जस्तो यहाँ धेरै त अङ्ग्रेजीका शब्दहरू पनि प्रयोग भएको रहेछ सबैभन्दा सजिलो चिह्न त अङ्ग्रेजीका शब्दहरू सेटेलाइट कलर लोकेसन जस्ता शब्दहरू चाहिँ यहाँ आगन्तुक शब्दका रूपमा प्रयोग भएका छन् होइन त ल अब यो प्रश्नको जवाफ पनि भयो अब दोस्रो प्रश्न हेर्नुहोस् त अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी टिपोट गर्नुहोस् या कुन शब्द समस्त शब्द छ हो वासस्थान बासका लागि थान वासस्थान वन्यजन्तु अब यी शब्दहरू चाहिँ के हुन् समस्त शब्द हुन् त्यहाँ एउटा भनेको छ तपाईँले एउटा बताउन सक्नुहुन्छ अनुच्छेदबाट एउटा द्वितीय शब्द पहिचान गरी लेख्नुहोस् जस्तो आनी बानी बानी र बानी शब्द दोहोरिएर आनी बानी बनेको छ होइन त ल अब अर्को फरक फरक पञ्चमबाट प्रयोग भएका दुईवटा शब्द टिप्नुहोस् ल निकुञ्ज तथ्याङ्क यहाँ यको प्रयोग भएको छ यहाँ गको प्रयोग भएको छ मैले है भने य गण न म म प्रयोग भएका शब्दहरू कुन कुन छन् यहाँ खोजेर लेख्ने कुरा हो होइन त ल यसरी हामीले अनुच्छेदबाट छोटा छोटा प्रश्नको जवाब दिन पनि छोटो छोटो जवाफ दिन पनि सक्छौँ र यस्ता अनुच्छेदहरू भाषिक क्रियाकलापसँग पनि सम्बन्धित हुन्छन् भाषिक संरचनासँग पनि सम्बन्धित हुन्छन् त्यससँग सम्बन्धित अभ्यास पनि गर्न सकिन्छ यी दुवै किसिमको अभ्यास हामीले यस अनुच्छेदबाट गऱ्यौँ यसबाट तपाईँहरूलाई पक्कै पनि केही भाषासँग सम्बन्धित र प्रश्नोत्तरसँग सम्बन्धित पठनबोधसँग सम्बन्धित अभ्यास गर्न सहयोग पुग्यो नै होला अब हामी अर्को क्रियाकलापतिर लाग्छौँ संक्षिप्त उत्तरको कुरा मैले यसभन्दा अघिल्लो कक्षामा के केही उठाएको थिएँ र तपाईँहरूलाई केही प्रश्नको जवाब लेख्नको लागि भनेको पनि थिएँ संक्षिप्त उत्तर भनेको भएको छ है संक्षिप्त उत्तर भन् भनेको प्रश्नले सोधेका कुरालाई प्रश्न उठ्ने गरी छोटकरीमा प्रस्तुत गर्नु हो सोधिएको प्रश्नअनुसार लामो भूमिका नबाँधि छरितो जवाफ दिने भएकाले यसलाई छोटो उत्तर पनि भनिएको संक्षिप्त उत्तर वा छोटो उत्तरलाई बोध प्रश्नको जस्तो एक वा दुई वाक्यमा दिइने जवाफ यो सङ्क्षिप्त प्रश्नलाई ठान्नु हुँदैन यो चाहिँ कम्तीमा पाँच छ वाक्यमा लेख्नुपर्ने हुन्छ प्रश्नको मर्म र आशय बुझेर अनि प्रश्नको जवाब एक अनुच्छेदमा लेख्नुपर्छ अब योसँग सम्बन्धित कुरा मैले अस्ति अलिकति योभन्दा अघिल्लो कक्षामा केही बताएको थिएँ अनि केही अभ्यासहरू गर्ने तीसँग सम्बन्धित केही अभ्यास नमुना चाहिँ कस्तो हुन्छ त्यसका बारेमा आज थप छलफल गर्दैछौँ ल हेर्नुहोस् त म तपाईँहरूलाई प्रश्न सङ्क्षिप्त प्रश्न कस्ता हुन्छन् हेर्नुहोस् त ओजन तह भनेको के हो र ओजन तहको क्षयीकरणले कस्तो प्रभाव पर्छ दिगो विकासको अवधारणा किन आवश्यक छ वातावरण असन्तुलन हुनबाट कसरी जोगाउन सकिन्छ ल यी प्रश्न तिनवटा प्रश्न छन् यहाँ यी पनि संक्षिप्त प्रश्नहरू हुन् यीमध्ये तपाईँहरूलाई कुन चाहिँ प्रश्नको जवाबको नमुना अलिकति बताइदिए हामीलाई सजिलो हुन्छ भन्ने लागेको छ ल ला भन्नुहोस् त ल तपाईँहरूले वातावरण असन्तुलन हुनबाट कसरी जोगाउन सकिन्छ त्यसको कुरा अलिकति भनिदिनुहोस् भन्नुभयो होइन त ल आज हामी यो प्रश्नको नमुना कसरी यो प्रश्नको जवाबको नमुना कस्तो हुनसक्छ यो हेर्नुहोस् है त मैले केही लेख्ने कोसिस गरेको छु तपाईँहरू पनि यस्तै गरी जवाफ लेख्न सक्नुहुन्छ र यस्तै किसिमको अथवा यही हुबहु हुनुपर्छ भन्ने छैन यसलाई आफ्नो मौलिक सिप अनुसार आफ्नो ऊ अनुसार दक्षता सिप अनुसार लेख्न सकिन्छ ल ले हेर्नुहोस् वातावरण असन्तुलन पैदा गर्ने प्रमुख कारक मानिस नै हो त्यसैले मानिस आफै यसतर्फ सचेत हुनुपर्छ उद्योग धन्दा कल कारखाना मोटर गाडीबाट निस्कने धुवालाई व्यवस्थित गर्नुपर्छ पेट्रोलियम पदार्थका सट्टामा जलविद्युत सौर्य ऊर्जा गोबर ग्यास जस्ता वैकल्पिक ऊर्जाका स्रोतको प्रयोग गर्नुतिर लाग्नुपर्छ हाम्रो जस्तो देशमा त यसको प्रचुर सम्भावना पनि छ कुहिने र नकुने फोहोरलाई वर्गीकरण गरी कुहिने फोहोरबाट प्राङ्गारिक मल बनाई रासायनिक मलको प्रयोग घटाउनुपर्छ कीटनाशक औषधि रासायनिक पदार्थको प्रयोगमा कमी ल्याउनुपर्छ यसरी समयमै यसतर्फ सचेत हुन सके वातावरण असन्तुलन हुनबाट जोगाउन सकिन्छ ल यो एउटा संक्षिप्त प्रश्नोत्तरको नमुना थियो तपाईँहरूलाई पनि यस्तै गरी लेख्ने अभ्यास गर्नुभयो भने यस्ता प्रश्नहरूको जवाब राम्रोसँग दिन सक्नुहुन्छ अब हामी अर्को क्रियाकलापतिर लागौँ अब समीक्षात्मक उत्तर लेख्ने पनि छ अब समीक्षात्मक उत्तर समीक्षा गर्ने खालको छलफल गर्ने खालको केसरा केसरा केलाएर दिने खालको जवाब समीक्षात्मक उत्तर लेखन हो अब यो समीक्षात्मक जवाब लेख्दाखेरि सबैभन्दा पहिला त प्रश्नको मर्म र आशय राम्ररी बुझ्नुपर्छ अनि दिएको पाठ मा त्यसका कुराहरू तथ्यगत कुराहरू त्यसका त्यससँग सम्बन्धित कुराहरू राखिएका हुन्छन् ती कुराहरू कसरी प्रस्तुत गरिएको छ त्यसलाई आधार मानेर लेख्नुपर्छ अनि यस्तो प्रश्नको जवाब आठ दस वाक्यको जवाफ हुनुपर्छ र आठ दस वाक्यका जवाफहरूको एउटा अनुच्छेद बनाएर लेख्न सकिन्छ परिचय विश्लेषण निष्कर्षसहित तिन तह अथवा तिनवटा स्वरूप मा दिने को को तर अनुच्छेद चाहिँ एउटै अनुच्छेदमा लेख्न सकिन्छ है त अब यसको यस्ता प्रश्न कस्ता हुन्छन् यसको जवाबको नमुना कस्तो हुन्छ यसतर्फ लागौँ है त ल हेर्नुहोस् त अब दिएको प्रश्नको समीक्षात्मक उत्तर दिनुहोस् पर्यावरण सन्तुलन सम्वादमा पर्यावरण संरक्षणबारे कस्तो विचार व्यक्त छ हो यहाँ ठेट कुराहरू खोजिरहेको छ हामीले वातावरणीय सन्तुलन कायम गर्न कसरी सहयोग पुर्याउन सक्छौँ उल्लेख गर्नुहोस् ल यसको एउटा नमुना कसरी लेख्ने यो सम्बन्धमा हेरौँ है त मैले यसको एउटा नमुना तयार पारेको छु ल पर्यावरण सन्तुलन संवादमा पर्यावरण संरक्षणबारे कस्तो विचार व्यक्त छ अब यसको नमुना यस्तो हुनसक्छ तपाईँहरू पनि यस्तै आधारमा लेख्न सक्नुहुन्छ यही हुबु हुनुपर्छ भन्ने चा, छैन यो एउटा नमुना मात्रै हो यसबाट तपाईँहरूलाई पनि लेखन अभ्यासमा सघाउ पुग्नेछ ल एकचोटि पढौँ सन्तुलित पर्यावरणकै कारण पृथ्वीमा प्राणीहरूको जीवनको अस्तित्व सम्भव भएको हाम्रो वरिपरि रहेका हावा पानी माटो बोटिडुवा जीव जन्तु सूर्यको प्रकाश मिलेर नै पर्यावरण भनेको छ यी कुनै पनि तत्त्वमा असन्तुलन पैदा भएमा पर्यावरण असन्तुलित हुन पुग्छ पर्यावरण असन्तुलनको मुख्य कारक तत्त्व नै मानव भएकाले पर्यावरण संरक्षणको दायित्व पनि मानिसकै हो पर्यावरणमा भएका स्रोत साधनको प्रयोग गरेर मानिसले आफ्नो जीवन चलाउँछ त्यसैबाट उसले आय आर्जन गर्छ उसले मोटर गाडी कल कारखाना उद्योग धन्दा चलाउँछ अनि धुवा धुलो फोहोर उत्सर्जन गर्छ यसबाट अतिवृष्टि अनावृष्टि खाद्य सङ्कट वजन तहको विनाश ग्लोबल वार्मिङ अम्लीय वर्षा जस्ता प्रकोपको सामना गर्नुपर्छ मानिस चेतनशील र सर्वश्रेष्ठ प्राणी हो तसर्थ सबैको साझा घर पृथ्वीको संरक्षण मानव जातिले नै गर्न सक्छ र गर्नुपर्छ त्यसका लागि दिगो विकासको अवधारणा अनुसार विकास निर्माणका कार्य सञ्चालन गर्नुपर्छ त्यसै गरी विषादीको प्रयोगमा सचेतता अपनाउनु पर्ने पेट्रोलियम पदार्थको सट्टामा ऊर्जाका वैकल्पिक स्रोत प्रयोगमा ल्याउनु पर्ने तथ्य पनि संवादमा उल्लेख छ यसरी जैविक विविधता संरक्षण करते प्राणी रनस्पति लोप होना जोगून पर्च इस तथ्य लद में विशेष महत्व का साथ गंभीर रूप में उठाइए यो प्रश्न को जवाब लेखन सक अर्क प्रश्न थियो त्यो प्रश्न को जवाब तब ये लेखने अभ्यास कर हाई अब हमी अर्को पाठको विषयवस्तु बोध गरी शीर्षकमा अनुच्छेद लेख्ने अनुच्छेदमा कुनै एउटा दिएको शीर्षक जस्तो यहाँ दुईवटा शीर्षक छन् उदाहरणका लागि ग्लोबल वार्मिङ ऊर्जाको स्रोत अब यससँग सम्बन्धित अलि लामो अनुच्छेद पनि लेख्न सकिन्छ छोटो अनुच्छेद पनि लेख्न सकिन्छ यद्यपि अनुच्छेदमा पनि यसको परिचय अनि यसका यसको विवरण र निष्कर्ष प्रस्तुत गर्नुपर्ने हुन्छ अब यसका लागि कसरी लेख्ने यो कुराहरू चाहिँ हामी हेरेपछि मात्रै भन्न सक्छौँ हुन त मैले अघि नै भने कुनै एउटा दिएको शीर्षकमा अनुच्छेद लेख्दा त्यो विषयवस्तु शीर्षकले दिएको परिचय प्रस्तुत गर्नुपर्छ परिचय प्रस्तुत गरिसकेपछि त्यसभित्र रहेका विवरणात्मक कुराहरू तथ्यात्मक कुराहरूलाई प्रस्तुत गर्नुपर्छ अनि त्यसपछि निष्कर्षको रूपमा लेखेर यसलाई टुङ्ग्याउनु पर्छ होइन त यो चाहिँ अनुच्छेद लेख्ने तरिका भयो कसरी लेख्ने त ल हेर्नुहोस् त अब अनुच्छेद लेखनको एउटा नमुना हेरौँ है त ल हेर्नुहोस् त एउटा अनुच्छेद ग्लोबल वार्मिङसँग सम्बन्धित त्यस्तै अब यसको नमुना यस्तो छ हिजो आज पृथ्वीको तापक्रममा वृद्धि हुँदै गइरहेको छ पृथ्वीको औसत तापक्रममा वृद्धि हुनुलाई नै ग्लोबल वार्मिङ भनिन्छ मैले परिचय लेख्नुपर्छ भनेको थिएँ यसरी हामीले यी दुई अरबमा परिचयसँग सम्बन्धित कुरा छन् त्यस्तै ग्लोबल वार्मिङ अर्थात् विश्वतापीकरणका कारणमध्ये हरित क्रिया प्रभाव पनि एक हो हरित क्रिया निर्माणमा प्रयोग हुने सिसा वा प्लास्टिकबाट सूर्यको प्रकाश ठोकिन जान्छ र तापक्रममा वृद्धि हुन्छ त्यस्तै गरी उद्योगधन्दा कल कारखाना आदिबाट निस्कने धुलो धुवाँले पनि वातावरणमा असन्तुलन पैदा गरेको छ बढ्दो जनसङ्ख्या सहरीकरणको विकास र वनजङ्गलको विनाश जस्ता कारण पनि विश्व तापीकरणका कारक हुन् कतै हिउँ नै हिउँको वर्षा छ त कतै आधी तुफानको मार अतिवृष्टि अनावृष्टिको भय र खाद्य सङ्कटका समस्या पनि मानिसले भोगिरहेको छ यी र यस्तै ग्लोबल वार्मिङले ल्याएका परिणाम हुन् यी सबैको कारक मानिस आफै हो विश्वतापीकरण न्यूनीकरणका लागि मानिस सचेत हुनैपर्छ दिगो विकासको अवधारणा अनुसार विकास निर्माणका कार्य सञ्चालन गर्नुपर्छ कल कारखाना घरेलु उद्योग आदिबाट उत्सर्जन गरिने फोहोरको व्यवस्थापनमा पनि त्यत्तिकै ध्यान दिनु आवश्यक छ वृक्षारोपण वन जङ्गलको संरक्षण गर्नाले पनि विश्व तापीकरणको प्रभावलाई मत्थर पार्न सकिन्छ यसरी हामी अनुच्छेद लेख्न सक्छौँ त्यस्तै अर्को शीर्षक पनि हेरौँ र तपाईँहरू पनि सोच्नुहोस् त यो चाहिँ मैले अघि लेखेको अलि लामो खालको छ अब यसलाई अलि छोटो अनुच्छेद कसरी लेख्न सकिन्छ त्यसको अभ्यास वाई जार, वाई जार पनि यहाँ गर्ने प्रयास गरिएको छ हेर्नुहोस् है ऊर्जाका स्रोतहरू बत्ती बाल्न खाना पकाउन पङ्खा चलाउन ऊर्जाको आवश्यकता पर्छ त्यसै गरी विभिन्न किसिमका सानादेखि ठुला यन्त्र उपकरण चलाउन मोटर गाडी गुडाउन हवाई जहाज उडाउन पनि ऊर्जाको स्रोतको आवश्यकता पर्छ पेट्रोलियम पदार्थ सूर्यको प्रकाश जलविद्युत ऊर्जाका स्रोत हुन् पेट्रोलियम पदार्थको उत्पादन नेपालमा छैन पेट्रोलियम पदार्थको आयातका लागि खरबौँ रुपियाँ बाहिरिने गर्छ नेपाल जल सम्पदामा धनी छ सौर्य ऊर्जा ऊर्जा र गोबर ग्यास उत्पादनको पनि प्रचुर सम्भावना छ यसरी ऊर्जाका वैकल्पिक स्रोतको ज्यादा उपयोग गर्न सकेमा पेट्रोलियम पदार्थको आयातमा कटौती हुन सक्थ्यो अर्कोतर्फ वातावरण प्रदूषणमा पनि कमी ल्याउन सकिन्थ्यो यसरी छोटो अनुच्छेद यसरी लेख्ने अभ्यास गरिएको छ अब तपाईँहरू पनि यसै गरी यस्तै गरी अन्य अनुच्छेदहरू पनि लेख्ने अभ्यास गर्नुहोस् अनि अर्को अभ्यास तपाईँहरूलाई म भन्दैछु एउटा चाहिँ तपाईँहरूको पाठ्य पुस्तक पल्टाएर हेर्नुहोस् त त्यहाँ पाठ्य पुस्तकमा चित्र छ ती चित्रहरूको वर्णन गरेर पनि यसरी अनुच्छेद तयार गर्न सकिन्छ त्यसतर्फ पनि तपाईँहरू केन्द्रित रहनुहोस् न है त ल विद्यार्थी भाइ बहिनीहरू आजको छलफलमा तपाईँहरू सक्रिय रूपमा सहभागी हुनुभयो यसका लागि म हार्दिक आभार व्यक्त गर्दै आजको कक्षा यहीँ अन्त्य गर्न चाहन्छु धन्यवाद नमस्कार